आजको भिडियोमा साथीहरु तपाईलाई अहिले भइरहेको जुन चाहिँ वनरक्षकको एग्जाम छ त्यसको बारेमा दौडको ग्राउन्ड र रुखमा चढ्ने कति धेरै अप्ठ्यारो छ कति जना फेल भइराछन् भन्ने बारेमा तपाईलाई देखाउन गइरहेछु साथीहरु हैन यो चाहिँ हाम्रो अत्तरियाको ग्राउन्ड दौड्न लङ दौडको लागि रेडी छन् साथीहरु सिटी नबज्दै अगाडि दौडिराथे हैन चाहिँ यो चाहिँ लामो दौडमा चाहिँ तपाईहरुले देख्दै हुनुहुन्छ साथीहरु कति आत्तिनु भएको छ अगाडि नै दौड्न चाहनुहुन्छ त्यही भएर लामो दौडमा चाहिँ मजाले दौड्नु होला यो आत्तिएपछि एक राउन्ड मान्छे थप्छ त्यसपछि उसको जो रेस थियो त्यो रेस फाटेर तपाईँको कम्प्लिट गर्नै गाह्रो हुने हो यसरी मजाले बिस्तारै दौडेर तपाईँले यसलाई चाहिँ पाँच राउन्ड गर्नुपर्ने अवस्था रहेको छ तपाईँको यो बैजनाथ वाहिनीमा जुन चाहिँ अत्तरियाको रहेको छ यसमा चाहिँ ग्राउन्ड हेर्दा चाहिँ दुबै दुबोको छ तर बिच बिचमा खाल्टोहरू छ यसो खुट्टा मड्किने जस्तो पनि छ बिचबिचमा त्यो भैँसीहरूले हिँडेको त्यो अनि होइन बर्खामा हुँदाखेरिको खास एकदमै प्लेन ग्राउन्ड चाहिँ रहेको छैन जुन चाहिँ हाम्रो हलहरूमा हुन्छ देख्दै हुनुहुन्छ यो उहाँहरू एक राउन्ड गर्दै हुनुहुन्छ र यसको बिचमा चाहिँ 200 मिटरको लागि चाहिँ भइरहेको छ सिधा छ स्ट्रेट वे छ तर यो लामो दौडको लागि ग्राउन्डको वरिपरि डोरी बाँधेर दौडाएको छ तपाईँहरूलाई एक किसिममा हामी 200 मिटरमा दौडिरहेको साथीहरूलाई तपाईँको यसमा चाहिँ बिच बिचमा रुखहरू छन् रुखहरूले गर्दाखेरि अलिअलि छाया छ त्यो नै हाम्रो लागि अलिक फाइदाको कुरा हो किनकि बाह्र बजे एकपछि घामहरू दगुर्नुपर्छ त्यसमा के मतलब हो यो बिचमा जो देख्दै हुनुहुन्छ दौडिरहेको एकदम स्पिडमा उनीहरू चाहिँ हाम्रो 200 मिटरको लागि रहेको छन् 200 मिटरमा देख्दै हुनुहुन्छ फुल स्पिडमा होइन उता कुनादेखि दौडेर आएर त्यहाँ अगाडि तपाईँको हो यो क्याम्पसम्ममा एउटा डोरी लगाएको हुन्छ तल हो त्यहाँसम्म तपाईँले 200 मिटरलाई क्लियर गर्नुपर्ने हुन्छ हो यो कुनादेखि लिएर तपाईँको सिधा अनि त्यसको वरपर चाहिँ लामो दौडको लागिरहेको छ लामो दौडमा चाहिँ काहीँ काहीँ रुखको जराहरू यताउताको पनि छ त्यसलाई पनि विचार गरेर दगुनु होला र साथीहरू चाहिँ अब एक राउन्ड कम्प्लिट गर्ने अवस्थामा पुगिरहेछन् जो चाहिँ लामो दौडका साथीहरू थिए उहाँहरू होइन तपाईँहरू पनि अब एक्जाम दिनु जानुहुन्छ पक्कै पनि त्यही भएर यो भिडियो देख्दै हुनुहुन्छ यसरी चाहिँ साथीहरू चाहिँ सुरुमा सँगै दौडेको थिएँ पहिले एक राउन्ड हुँदै तिनजना साथीहरू एक लेभलमा र अरू पछि बिस्तारै पछि पछि भयो त्यो भावना आफ्नो स्पिड मजाले दगुड्ने हो आत्तिने होइन होइन आत्तियो भनेपछि बिग्रिन्छ तपाईँको सुरुमै सास फुलिहाल्यो भनेपछि तपाईँलाई 5 राउन्ड कम्प्लिट गर्नु छ भन्नाले 3 किलोमिटर कम्प्लिट गर्नु छ 100 मिटर चाहिँ एकदम स्पिड कुद्ने बाँकीको 2900 मिटर चाहिँ बिस्तारै कुद्ने होइन 3 का 3 किलोमिटरमा मजाले दगुड्ने हो साथीहरू त्यो भावनाले तपाईँहरूले एकदमै नातिकन मजाले दगुड्नु होला पक्कै पनि पास हुनुहुनेछ आशा छ प्लस तपाईँलाई अब हामी चाहिँ रुख दौड्ने देखाइरहेछौँ रुख दौड्नुभन्दा अगाडि यो दौड हुनुभन्दा अगाडि नै तपाईँको सुरुमा हुन्छ इन्ट्री हुन्छ सुरुमा तपाईँले मेडिकल चेकअप जो चाहिँ आँखाबाट ल्या आँखा चेकअप जो कलर भिजन चेक छ नि हो त्यो कलर भिजन चेक ल्याउनुपर्छ त्यसपछि तपाईँले फेरि इन्ट्री गरेर हाइट नाप्छ अनि हाइटमा 5 फिट भइसकेपछि केटाहरूलाई अनि त्यसपछि तपाईँको छाती नाप्छ छातीमा तपाईँको 32 भन्दा माथि हुनु पऱ्यो होइन 32-33 भन्दा माथि हुनु पऱ्यो र तपाईँको छाती नापिसकेपछि तौल नाप्छ तौलमा तपाईँको 50 किलोभन्दा माथि हुनु पऱ्यो यो भइसकेपछि तपाईँलाई फेरि अर्को ठाउँमा इन्ट्री गराउँछ इन्ट्री गराइसकेपछि तपाईँले 200 मिटरको लागि दौडाउँछ 200 मिटर दौडिसकेपछि त्यहाँ तपाईँको त्यसलाई पनि इन्ट्री गर्छ तपाईँ एक्सिडेन्ट आउनुभयो कि गुड आउनुभयो कि पास हुनुभयो अनि त्यो भइसकेपछि तपाईँलाई 10-15 मिनट रेस्ट दिन्छ रेस्ट भन्नाले तपाईँको इन्ट्री गर्दा गर्दै टाइम लागिहाल्छ त्यो भइसकेपछि तपाईँले त्यहाँबाट एउटा के भन्छन् टोकन टाइपको एउटा सानो लगाउने जर्सी दिन्छ त्यो जर्सी लगाइसकेपछि त्यसपछि तपाईँहरूलाई लाइनमा खडा गर्छ जसरी तपाईँले अहिले सुरुमा देख्नु भएको थियो नि त लामो दौडको लागि एकदम रेडी थियो साथीहरू होइन त्यो दौडाएर तपाईँलाई लामो दौडको लागि एकदम रेडी गरेर 5 राउन्ड त्यो यो ग्राउन्डको हो यसरी 5 लामो दौडको लागि रेडी गराउँछ यिनीहरूले सिटी पुग्छ सिटी पुगेपछि उता लेख्नलाई टोकनवाला चाहिँ रेडी हुन्छन् एपिएफका सरहरू हुन्छन् अनि त्यसपछि यो 5 राउन्ड कम्प्लिट भएपछि तपाईँको अरूजनाको तयारी भइरहेको हुन्छ त्यति बेला तपाईँलाई लगभग 1 देखि लिएर
आधा घन्टासम्म तपाईँलाई बिचमा रेस्ट मिल्छ अनि त्यसपछि बल्ल पास भएपछि तपाईँलाई त्यो फाट्छ एक राउन्डमा अहिले फाटिहाल्छ प्रवेश पत्र मिल्छ अनि भोलि तपाईँको रुख चढ्ने एक राउन्डमा फाट्छ काम हुन्छ नि साथीहरू हो यसरी यो पाँच राउन्डको लागि यानि कि 3 किलोमिटरको लागि मजाले दगुर्ने साथीहरू हुन्छ अब तपाईँलाई हामी रुख कस्तो छ कहाँ छ त्यो देखाउन गइरहेको छ मा चाहिँ साथीहरू त्यो अत्रियादेखि पूर्व जाने बाटोमा चाहिँ एउटा गोहेश्वरी स्कुल भन्ने छ विद्यालय छ त्यसकै साइडमा यो एउटा नर्सरी टाइपको रहेको छ साथीहरू यहाँ चाहिँ अलिकति सानो मैदान छ र यसमै चाहिँ नर्सरी छ यसमा तपाईँको पुरै सिसम गाडी जस्तै छ भनौँ अनि त्यसमा चाहिँ तपाईँलाई 7 रुख चाहिँ एकदमै सोलिड बनाएर 7 मात्रै रुख चढ्नलाई बनाएको छ तपाईँहरू देख्दै हुनुहुन्छ भिडियोजमा साथीहरू चढिरहेछन् यो रुखहरू चाहिँ एकदम पातलो जस्तो पनि नै एकदम मोटो जस्तो पनि नै एकदम ठिक्क लिमिटको छ यसमा चाहिँ मजाले चढ्यो भनेपछि सकिन्छ नत्र चाहिँ एकदम हतार गरेर एकदमै चढिहाल्छु भने अब लिप्टिस हो सरी सिसम हो सिसम चढ्दा चढ्दै साथीहरू चाहिँ चिप्लो भइसकेको छ अब थुप्रैजनाले चढिसकेका छन् यो मर्निङको आजको पहिलो दिनको मर्निङमा चढेको भिडियो छ अब चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ मजाले पार गर्नु होला भन्ने आशा छ ओके भाइ सी यु इन द नेक्स्ट भिडियो अब चाहिँ तपाईँलाई पौडीको भिडियो देखाउनेछौँ केही समयपछि